वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी। वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी। वीरताको चिनो, वीरको सन्तान। नमस्कार, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्छु यो शहीद विशेष कार्यक्रमबाट। म माधव सापकोटा। आज माघ 16 गतेको दिन हामीले शहीदको सम्झना गरिरहेका छौं, जसले आजको दिनमा हामी नेपालीहरू जो राणा शासनबाट दबिएका थियौं, त्यो अन्यायपूर्ण शासनको विरोधमा उत्रिएर हामी नेपालीलाई राणा शासनको अन्यायबाट मुक्ति दिलाउन कदम चालेका थिए। यी साहसी नेपाल आमाका वीर सपूतहरू, आज यिनी सपूतलाई हामीले कार्यक्रममा सम्झँदैछौं र सम्मान गर्दैछौं यी वीर शहीदहरूलाई। हो, यो विशेष कार्यक्रममा आज मैले वीर शहीदका विषयमा तपाईलाई जानकारी दिने प्रयास गर्दैछु। सुरुवातमा यी शहीदको सम्झनामा यी वीर शहीदहरूप्रति समर्पित यो आवाज। नेपाली सिरो चाली संसारमा लम्किन्छ, झुम्किरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ। झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन। चाहे झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो एकातिर तराईको चार कोसे झाडी छ, एकातिर तराईको चार कोसे झाडी छ, अर्कोतिर उच्च सिरा ठुल्ठुलो पहाडी छ, अर्कोतिर उच्च सिरा पहाडी छ, झुम्किरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ।
विजय गर्ने यही देशका हुन् सपुता सगरमाथा विजय गर्ने यही देशका हुन् सपुता जुन किरी जय ज्योति बाली अन्धकारमा चम्किन्छ यो नेपाली शिर उचाली संसारमा लम्किन्छ यो नेपाली शिर उचाली संसारमा लम्किन्छ यो नेपाली शिर उचाली संसारमा लम्किन्छ हजुर, आजको यस विशेष कार्यक्रममा नेपालका यी 4 शहीदलाई हामी कार्यक्रममा सम्झँदैछौँ, जसले तत्कालीन जहानिया राणा शासन विरुद्ध कदम चालेका थिए र नेपालीहरूलाई त्यो ज्यादती र अन्यायपूर्ण शासनबाट मुक्त गराएका थिए। आज हामी यिनै वीर शहीदलाई सम्झँदैछौँ। त्यसो त नेपाल आमाका धेरै वीर सपुतहरूले त्यो देशको लागि आफ्नो ज्यान दिएका छन्। हामी ती वीर शहीदहरूलाई पनि यति बेला सम्झन चाहन्छौँ, जसमा धर्मभक्त माथेमा दशरथ चन्द, गंगालाल श्रेष्ठ, शुक्रराज शास्त्री, भीमदत्त पन्त, लखन थापा, तुलसी छेत्री, अनिल कुमार लामा, कृष्णलाल अधिकारी, गोविन्दनाथ शर्मा, चन्द्र बयलकोटी, जहागीर खान, दीपक विश्वकर्मा, पद्मुन्न खड्का, भीमसेन दाहाल, एमलाल लामिछाने, राजन गिरी, वासुदेव घिमिरे, विष्णु पाण्डे, शिवहरी कुंवर, सगुन ताम्राकार, सूरज विश्वास, सेतु बिक, दर्शनलाल यादव, लखन थापा मगर, हिरालाल गौतम लगायत अन्य धेरै जसले नेपाल आमाको मुहार फेर्नको लागि एउटा कदम चालेका थिए। यी सबैलाई सम्झन्छौँ हामी अनि सम्मान पनि गर्छौँ। सुरुवातमा शहीद धर्मभक्त माथेमाको विषयमा तपाईलाई केही जानकारी दिने प्रयास गर्दैछु। शहीद धर्मभक्त माथेमाको जन्म पिता सुब्बा आदिभक्त माथेमा र माता चन्द्रकुमारी देवीको कोखबाट विक्रम सम्वत 1966 साल असोज 9 गते काठमाडौँको ओम बहाल नबहिलमा भएको थियो। बुबा आदिभक्त राणाहरूका लागि भारतबाट सामान ल्याउने काम गर्नुहुन्थ्यो। त्यही कारणले धर्मभक्तले दार्जिलिङमा शिक्षा आर्जन गरेका थिए। केही समय कलकत्तामा पनि उनी पढेका थिए। उनको शरीर दुब्लो भएकाले व्यायाम गर्न समेत उनी लागि पर्थे। बंगालको शारीरिक व्यायामशालाबाट उनी बंगाल च्याम्पियन भएर नाम समेत कमाएका थिए। बंगाल अंग्रेजकै पालाबाट राजनीतिक चेतना भएको ठाउँ थियो त्यो। त्यहीबाट उनलाई राजनीतिक ज्ञान समेत मिल्दै थियो। उनको सम्पर्क अनि साँठगाँठ बंगाली नेता चित्तरञ्जन दाससँग भयो। केही समयपछि उनका बाबुलाई राणा प्रधानमन्त्री जुद्ध शमशेरले निर्वासित गरिदिए। विक्रम सम्वत 1990 मा धर्मभक्त माथेमाको उत्तरादेवीसँग वैवाहिक सम्बन्ध कायम भयो। उनले भारतको स्कटिक चर्च कलेजबाट आइए उत्तीर्ण पनि गरे। विक्रम सम्वत 1990 सालमा दशरथ चन्दसँग धर्मभक्तको भेट भयो। भेटपछि चन्द पनि प्रजा परिषदको संस्थापक सदस्य हुनुभयो। उनले घोडे जात्रामा टुडी खेलमा शारीरिक तन्दुरुस्ती र व्यायामको प्रदर्शनी गर्दा राजा त्रिभुवन ज्यादा नै प्रभावित भएका थिए। उनी स्वर्गीय राजा त्रिभुवनका व्यायाम शिक्षक समेत रहे। उनले 1993 सालमा आफ्नै फुपूको घरमा नेपाल प्रजा परिषदको स्थापना गरेका थिए। प्रजा परिषद र राजा त्रिभुवनका बीचमा उनीबाट नै सम्पर्क भयो। लैनचौरमा राजा र प्रजा परिषद बीच भएको सम्पर्क राणाहरूले चाल पाए। धर्मभक्तलाई तत्कालीन समयमा पक्राउ गरियो र विक्रम सम्वत 1997 साल माघ 12 गते उहाँलाई सिफलमा फाँसी दिइयो। यसरी धर्मभक्त माथेमाले यो देशका लागि ज्यान दिए। हजुर, आजको यस कार्यक्रममा यी वीर शहीदहरूको विषयमा छोटकरीमा केही जानकारी दिने प्रयासमा हामी जुटेका छौँ। अब अर्का वीर शहीद गंगालाल श्रेष्ठको विषयमा तपाईलाई म जानकारी दिन चाहन्छु। भक्तलाल श्रेष्ठ र माता तुलसीमाया श्रेष्ठको छोरा गंगालालको जन्म विक्रम सम्वत 1975 सालमा रामेछाप जिल्लाको भँगेरी गाउँमा भएको थियो। आफ्नो काकासँगै भारतको कोलकातामा बसी 2-3 वर्ष पढेपछि उनी काठमाडौँ फर्किएका थिए। विक्रम सम्वत 1984
1994 उनले दरबार हाई स्कुलबाट पहिलो श्रेणीमा एसएलसी उत्तीर्ण समेत गरे र त्रिचन्द कलेजमा आइएससी पढ्दै गरेका थिए। गंगालाल श्रेष्ठ कलाकार तथा महावीर संस्थाका कार्यकर्ता समेत थिए। महावीर संस्थामा राणा विरोधी प्रवचन र क्रियाकलापहरू हुने गर्थे। राणा सरकारले गंगालाललाई शुक्रराजको सभामा विक्रम सम्वत 1995 सालमा असन र इन्द्रचोकमा राणा शासन विरुद्ध बोले बापत पक्राउ गरिएको थियो। दशरथ चन्दको संगतबाट प्रजा परिषदको सदस्यता लिएका राणा शासन विरोधी गतिविधिमा सक्रिय रहेका गंगालाल श्रेष्ठ निकै नै उदारवादी भावका थिए। प्रजा परिषदको गतिविधिमा लागे बापत 1997 साल कार्तिक 2 गते उनलाई पुनः पक्राउ गरियो। उनलाई 1997 साल माघ 15 गते दशरथ चन्दसँगै सेन्ट्रल जेलबाट घर छेउको बाटो लगी विष्णुमतीको बगरमा रहेको शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दियो। हजुर, यति बेला मैले शहीद गंगालाल श्रेष्ठको विषयमा छोटकरीमा तपाईलाई जानकारी दिने प्रयास गरे। विक्रम सम्वत 1975 सालदेखि 1997 सम्म जसले राणा शासन विरुद्धको आन्दोलनमा ज्यान गुमाएका थिए। आज यति बेला हामी यिनै शहीदहरूको विषयमा बोल्दैछौँ, उनीहरूको विषयमा छोटकरीमा जानकारी लिने प्रयास गर्दैछौँ। अब लागौं एकैछिन अर्का वीर शहीद दशरथ चन्दतर्फ। दशरथ चन्दको जन्म विक्रम सम्वत 1960 साल असारमा बैतडी जिल्लाको बसकोटमा पिता शेरबहादुर चन्द र आमा ओजकुमारी चन्दको कोखबाट माइला छोराको रूपमा जन्म भएको हो। शहीद माइला भन्नाले दशरथ चन्द बुझिन्छन्। उनका पितालाई सुर्खेतमा टुडीखेल बनाउने लेफ्टिनेन्ट शेरबहादुर चन्दका नामले पनि चिनिन्छ। राणा शासनका विरोधीहरूमा सबैभन्दा सशक्त व्यक्तित्व स्वर्गीय चन्दले मानविकी तथा समाजशास्त्र विषयमा बनारसबाट प्रमाणपत्र तह उत्तीर्ण गरेका थिए। त्यसअघि उनले नेपालगञ्ज, अल्मौडा, कुमाऊ, नैनीताल जस्ता ठाउँमा पढिसकेका थिए। त्यही बेला उनी काशी नागरिक प्रचारणी सभामा रहेर राजनीतिक समेत गर्न थाले। महात्मा गान्धीले भारतमा प्रारम्भ गरेको सत्याग्रहमा उनले सक्रिय रूपमा भाग लिएका थिए। विक्रम सम्वत 1990 सालमा बारा जिल्लाको मौवादहमा टंकप्रसाद आचार्यसँग दशरथको पहिलो पटक भेट भएको थियो। विक्रम सम्वत 1991 उनका सहयोगी शिवदत्त भट्टका साथमा बर्मा पुगेका थिए। त्यसपछि थाइल्याण्ड पुगेर नेपालमा सशक्त क्रान्ति गर्ने योजना समेत बनाएका थिए। उनी नेपाल प्रजा परिषदको कार्यकर्ता समेत रहेका थिए। उनी सेवासिंह भन्ने नामबाट राणा विरोधी लेख छाप्ने गरेका थिए। दशरथ चन्द्र गंगालाल श्रेष्ठ एउटै जेलको कोठामा परेका थिए। तत्कालीन राणा सरकारले विक्रम सम्वत 1997 साल माघ 15 गते दशरथ चन्दलाई पनि शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएको थियो। उनी अविवाहितमै शहीद भएका हुन्। दशरथका जेठा बुबा रविचन्द्र र कान्छा बुबा सुबेदार दलबहादुर चन्द थिए भने माइलाका दाई गोकर चन्द थिए। उनका भाइ ललित चन्द पनि 2051 सालमा बितेका थिए। चस्मा लगाउने दशरथ चन्द गाउँमा प्रत्येक घरमा जाने गर्थे। दिदी बहिनी भाउजूहरूसँग ख्यालठट्टा गर्ने उनको बानी रहेको थियो। उनलाई भोक लागेमा जुन घरमा पनि मागेर खान हिचकिचाउँदैनथे। मोही दशरथलाई खुब नै मनपर्ने थियो। बनारसमा स्नातक सकेर आएका युवा दशरथको विवाह काठमाडौँको राणा खानदानकी जुलिया मैयासँग गर्न भनेर 2 पटक जन्ती गए, तर केटीको परिवारमा जुठे सुत्केरो परेकाले बिहा समेत हुन सकेको थिएन र उनको जन्ती समेत रित्तै फर्किएको थियो। हजुर, यति बेला मैले कार्यक्रममा दशरथ चन्दको विषयमा तपाईलाई छोटो जानकारी गराइसकेको छु। अब लाग्नुपर्ने हुन्छ यति बेला अर्का वीर शहीद शुक्रराज शास्त्रीको विषयमा छोटो जानकारी लिनतर्फ। शुक्रराज शास्त्री नेपालका अर्का वीर शहीद हुन् जसले जहानीय राणा शासन विरुद्ध आवाज उठाएका थिए र कदम चालेका थिए। उनको नारायणको नाम शुक्रराज जोशी हो। उनी नेपाली भाषाका समेत प्रखर साहित्यकार थिए। उनको जन्म विक्रम सम्वत 1950 सालमा बाबु माधवराज जोशी र आमा रत्नमाया जोशीको कोखबाट जन्म भएको हो। उनको जन्म काठमाडौँको खिउलमा भएको हो। नेवारको जोशी परिवारमा जन्मिएका भएर उनले पिताले जस्तै संस्कृत पढ्ने गर्थे। उनका पिता आर्य समाजका नेता पनि थिए। उनको विवाह मेनका देवी मातेमासँग भएको
भएको थियो, जुन धर्मभक्त माथेमाको बहिनी हुन्। उनले उच्च श्रेणीमा संस्कृत भाषामा शास्त्री उत्तीर्ण गरेकाले उनलाई शास्त्री भनिएको हो। शास्त्रीले भारतको इलाहाबाद स्थित दयानन्द आर्य समाज विद्यालयका प्रधान अध्यापक भई काम समेत गरेका थिए। साथै सामाजिक सुधारका क्षेत्रमा भारतका मदन मोहन मालवीयसँग काम समेत गरेका थिए। पञ्जाब विश्वविद्यालयबाट उनी अंग्रेजी विषयमा स्नातक गरेपछि नेपाल फर्किएका हुन्। नेपाली, हिन्दी, संस्कृत र अंग्रेजी भाषाका ज्ञाता स्वर्गीय शास्त्रीका 6वटा भन्दा बढी पुस्तकहरू प्रकाशित समेत छन्। ब्रह्मसूत्र शाङ्कर भाष्य, स्वर्गको दरबार, नेपाल भाषा व्याकरण, संस्कृत प्रदीप लगायतका उनका थुप्रै पुस्तकहरू समेत प्रकाशित छन्। उनलाई नेपाली भाषाको पुनर्जागरण कालका एक महान लेखकका रूपमा समेत लिने गरिन्छ। उनले नेपाल भाषाको व्याकरण प्रथम पटक प्रकाशित गरेका थिए। नेपाली भाषामा वैज्ञानिक रूपले लेखिएको त्यो पहिलो व्याकरण थियो। त्यो बाहेक उनले नेपाली भाषा रिडर नामक एक रिडर पुस्तक पनि प्रकाशित गरेका थिए। उनका नेपाली भाषाका अन्य कार्यहरू पनि उनको शहादत्वले गर्दा प्रकाशित समेत हुन सकेको थिएन। भाषा साहित्यसँगै उनीमा देशभक्ति पनि थियो। उनी काठमाडौँ आएपछि क्रान्तिकारीहरूसँग उनको सम्पर्क भयो। विक्रम सम्वत 1993 सालमा नागरिक अधिकार समितिमा बसी उनी राणा शासन विरोधी अभियानमा लागि परे। शहीद शास्त्रीले भारतका महात्मा गान्धीसँग भेट गरी नेपालका विषयमा कुरा गरेका कारण उनलाई तत्कालीन राणा सरकारले नजरबन्द गरेको थियो। नजरबन्द तोडेर आफ्ना मातापिताका महिला छोरा शुक्रराजले विक्रम सम्वत 1995 साल माघ महिनाको 13 गते काठमाडौँको इन्द्रचोकमा राणा शासनहरूको विरुद्धमा उनको सबैभन्दा पहिलो आमसभामा एकजुट हुन आह्वान गरेका थिए सबै नेपाली जनतालाई। त्यसपछि राजद्रोहको अभियोग लगाई उनलाई पक्राउ गरी 3 वर्ष कैद समेत सुनाइएको थियो। उनलाई 8वटा मुद्दामा समेत फसाइएको थियो। विक्रम सम्वत 1997 साल माघ महिनाको 6 गते दिउँसो 10-11 बजेतिर सर्वस्व हरण सहित फाँसीको सजाय राणाहरूले उनलाई सुनाएका थिए र विक्रम सम्वत 1997 साल माघ महिनाको 10 गते राति उनलाई झुन्ड्याएर मारिएको थियो। हजुर, यति बेला यो विशेष समयमा आज माघ 16 को दिनमा यी वीर शहीदहरूलाई हामीले सम्झिरहेका छौं। हजुर, यी विविध प्रस्तुतिहरूसँगै आजका लागि भने हामी कार्यक्रमको निकै नै अन्तमा आएका छौं। आज समावेश गरिएका विषयवस्तु तपाईलाई के कस्तो लाग्यो? यस सम्बन्धी सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पनि दिनुहोला। कार्यक्रमबाट माधव सापकोटा बिदा माग्छु। नमस्कार। मरेर आफू देशै जोगिन्छ, किन आहुति नदिने? मरेर आफू देशै जोगिन्छ, किन आहुति नदिने? बाँचेर देशलाई लत्याउँछौ भने जन्मेको सार के बोरा, जन्मेको सार के बोरा? मरेर आफू देशै जोगिन्छ, किन आहुति नदिने? आमाको काखलाई रित्तो बनाई, बुढौलीको सहारालाई शिकार बनाई, सथुवाको सिन्दुर मेटाई कठै ममताको छातीमा बज्रा बजार छौ, जन्मेको सार के बुरा? बाँचेर देशलाई लत्याउँछौ भने जन्मेको सार के बोरा, जन्मेको सार के बोरा?
भन्छिन् धरती बाँचर बचाऊ दुई ढुङ्गा बिचको तरुल हो यो पुर्खाको दुःखले आर्ज्याको मुलुक नजोगाउने हो भने जन्मेको सार के बुरा बाँचेर देशलाई लत्याउँछौ भने जन्मेको सार के बुरा जन्मेको सार के बुरा मरेर आफू देशै जोगिन्छ किन आहुति नदिने मरेर आफू देशै जोगिन्छ किन आहुति नदिने बाँचेर देशलाई लत्याउँछौ भने जन्मेको सार के